तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। मङ्सिर 4 को निर्वाचन देश बनाउन महत्त्वपूर्ण छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मध्यरातसम्म एमालेको सचिवालय बैठक, समानुपातिकको बन्द सूची हेरफेर गर्ने अधिकार ओलीलाई दियो। एमाले सचिवालय बैठकमा प्रतिनिधिसभा र प्रदेशसभाको प्रत्याशीतर्फका उम्मेद्वारहरूले अरूबारे प्रारम्भिक छलफल। एमाले थाल्यो उम्मेद्वारको छलफल, जित सुनिश्चित भएकालाई मात्रै टिकट दिने तयारी। प्रचण्डको सचिवालयले भन्यो बाँडफाट टुङ्गियो, दोहोरो दाबी शीर्ष नेताले टुङ्गाउने, निर्वाचन क्षेत्रको बाँडफाट टुङ्गो लाग्यो। माओवादी 44 सिटमा सहमत, 16 सिट अफर गरिएपछि माधव कुमार नेपाल बीचमै हिँडे। गठबन्धनमा नेपाली काङ्ग्रेसले पाएको 87 सिटमा यी हुन् सम्भावित उम्मेद्वार। रोल्पामा चुनावी रनको माओवादीभित्रै खोजियो वर्षमानको विकल्प। माओवादीको सरलाई रणनीति, रामेश्वरपछि हड्दा, प्रचण्डले अगाडि बढाए नरेन्द्र शाहलाई। यसपालिको बडा दशमीमा राष्ट्रपति भण्डारीद्वारा सर्वसाधारणलाई टिका लगाइदिने। कृष्णप्रसाद सिटौला पूर्व राजा एमाले र राप्रपाको तिरपछि चेपुवामा भागभण्डा टुङ्गाउने अन्तिम कसरमा गठबन्धन जुटेपछि माधव कुमार नेपाल र उपेन्द्र यादव जुरुक्के उठेपछि खैला पैला। शेखर कोइरालाले भोट हालेकी आधारमा कोही दण्डित हुनुहुँदैन, युवा नेता भूपेन्द्र जङ शाही। नेपाली काङ्ग्रेसमा देउबाले चेपेको भन्दै शेखर कोइराला र गगन कुमार थापाले दिए यस्तो चेतावनी। आफूले चलाएको 60-40 को भागभण्डाको फन्दामा देउबा। र चितुलबाट हार्ने संकेत देखिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2 बाट निर्वाचनमा उठ्ने तयारी। एमाले पार्ने भयो चितुनमा 70। अब हेर्नुहोस् पूरा संसार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले यो वर्ष पनि विजयादशमीका दिन टिका लगाइदिने कार्यक्रम राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको छ। आगामी बुधबार राष्ट्रपति भण्डारीले इच्छुक सम्मान्य र माननीयहरूलाई पहिले र त्यसपछि सर्वसाधारणलाई टिका लगाइदिने बताइएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस नोटमा विजय दशमीको दिन अपराह दुई बजेदेखि 5 बजेसम्म भण्डारीले टिका लगाइदिने कार्यक्रम उल्लेख गरिएको छ। दिउँसो 2 बजेदेखि 3 बजेसम्म संवैधानिक अङ्गका प्रमुख मन्त्री, प्रदेश प्रमुख न्यायाधीश, संसद सदस्य र अन्य विशिष्ट महानुभावलाई टिका लगाइदिने बताइएको छ। दर्शक महानुभाव, त्यसै गरी सत्तारूढ 5 दलीय गठबन्धनले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन क्षेत्रको भागबाँड बाँडफाँड टुङ्गाएका छन्। सत्ता गठबन्धनले लामो समयदेखिको बैठक र गृहकार्यपछि निर्वाचन क्षेत्रको टुङ्गो लगाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रचण्डका स्वकीय सचिव समेत रहेका सल्यानका नेता रमेश मल्लका अनुसार केही निर्वाचन क्षेत्रमा भएको दोहोरो दावेदारी शीर्ष नेतृत्वबीचको आपसी समझदारीमा छिट्टै टुङ्गो लगाइनेछ। लामो गृह कार्य तथा बैठकपछि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि गठबन्धन दलहरूबीच निर्वाचन क्षेत्रको बाँडफाँड टुङ्गो लागेको छ। मल्लले भने केही निर्वाचन क्षेत्रमा भएको दोहोरो दावेदारी शीर्ष नेतृत्वको आपसी समझदारीमा छिट्टै टुङ्गो लगाइने जानकारी दिएका छन्। बुधबार मध्यरातिसम्म गठबन्धनमा काङ्ग्रेसले 84, माओवादी केन्द्रले 44, एकीकृत समाजवादीले 17, जसपाले 15 र राष्ट्रिय जनमोर्चाले 2 सिट लिने सहमति भएको थियो। तर 165 मध्ये 9 निर्वाचन क्षेत्रमा दलहरूले आफ्नो दावी गरेका कारण तालमेल टुङ्गिन बाँकी रहेको थियो। एकीकृत गठबन्धन बीच नेपाली काङ्ग्रेसले 85 वा 86, एकीकृत समाजवादीले 17, माओवादी केन्द्रले 45 वा 46, जसपा नेपालले 15 र राष्ट्रिय जनमोर्चाले 2 प्रतिनिधिसभा निर्वाचन क्षेत्र पाउने निष्कर्ष निकालेका छन्।
जसमध्ये अछाम 12-4, अछाम 1-12-4, धादिङ 1, सल्यान, नलफ्रासी, पश्चिम रूपन्देही 1, धनुषा 3, महोत्तरी 3 र दैलेख 1 दलहरूले दोहोरो दावी गरिरहेका कारण समस्या देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पटक पटक बसेको बैठकपछि सत्तारूढ गठबन्धनका नेताहरू सहमतिको बिन्दुमा भने पुग्न सकेका छैनन्। नेकपा माओवादी केन्द्रले 44 सिट पाउने भएको छ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार माओवादीलाई 44 सिट दिने सहमति भएको शीर्ष नेताले बताएका छन्। त्रियताका अनुसार काङ्ग्रेसले 84 सिट लिने सहमति जनाइएको छ। एकीकृत समाजवादीले 16 सिट पाउने सहमति भएको तीन नेताले जानकारी दिएका छन्। तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बैठकको बीचमै जुरुक्कै उठेका छन्। माधव कुमार नेपाल बीचमै उठेर जानुभयो। अब भोलि सबै टुङ्गो लगाउने भनिएको छ, यानि कि आजलाई तीन नेताले भनेका छन्। गठबन्धनमा लामो समयदेखि सिट बाँडफाँडको विषय पेचिलो बन्दै आएको थियो। नेताहरूले अब भने करिब करिब टुङ्गो लागिसकेको दावी गरेका छन्। तर नेपाली काङ्ग्रेसका एक शीर्ष नेताका अनुसार सप्तरी पर्सा कास्कीमा मिलाउनु बाँकी छ। प्रचण्डका सक्रिय सचिव रमेश मल्लले लामो गृहकार्य र बैठकपछि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गठबन्धन दलहरूबीच निर्वाचन क्षेत्रको बाँडफाँड टुङ्गो लागेको बताएका छन्। केही निर्वाचन क्षेत्रमा दोहोरो दावेदारी रहेको बताउँदै मल्लले ती क्षेत्रको बाँडफाँड शीर्ष नेतृत्वले टुङ्गाउने गरी सहमति भएको जानकारी गराएका छन्। साथै नेकपा एमालेको सचिवालयको बैठकले समानुपातिक बन्द सूचीलाई हेरफेर गर्ने निर्णय गरेको छ। अन्तिम बन्दसूची निर्वाचन आयोगमा नेकपा एमाले असोज 15 गते भित्र बुझाउने तय भएको छ। सचिवालयको बैठकले बन्दसूची हेरफेरको जिम्मा भने अध्यक्ष केपी शर्मा ओलीलाई दिएको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। समानुपातिकतर्फको प्राथमिक लिस्ट हामीले तयार पारेका थियौँ। त्यसमा आवश्यक थप घटक गर्न अध्यक्षज्यूलाई अधिकार प्रत्यायोजन गरेका छौँ। गुरुङले भने बैठक ओली निवास बालकोटमा हिजो बिहिबार साँझदेखि सुरु भएर अबेर रातिसम्म चलेको थियो। उक्त बैठकमा प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वारका बारेमा पनि प्रारम्भिक छलफल भएको छ। को उम्मेद्वार हुन सक्छ भन्नेमा प्रारम्भिक छलफल भयो। प्रदेश सभामा 330 सिटमा सम्भावित उम्मेद्वारबारे छलफल चलाएका छौँ। गुरुङले भने प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रको उम्मेद्वारबारे भने सचिवालयको अर्को बैठक बसेर टुङ्गो लगाउने तय भएको छ। त्यस्तै एमालेभित्रका 10 बुँदे सहमतिबाट आएका नेताहरूका बारेमा भने बिहिबार छलफल नभएको गुरुङले जानकारी दिएका छन्। उनका अनुसार माओवादी केन्द्रबाट आएका नेताका बारेमा पनि बिहिबार छलफल भएन। 10 बुँदे काल्पनिक प्रश्न हो। माओवादीबाट आएका र 10 बुँदेबाट आएकाको हकमा के गर्ने भन्ने एजेन्डा थिएन। उनले भने नेकपा एमाले लोकप्रियलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। गुरुङले पार्टीमा भर्खर आएका र पुराना भन्ने आधारमा उम्मेद्वार चयन नहुने दावी गरेको छन्। एमालेमा 10 बुँदे सहमतिबाट पार्टीमा सक्रिय भएका नेताहरूलाई ओलीले माफी नमागेसम्म टिकट नदिने शर्त राखेको बताइएको छ। तर उक्त विषयमा एमालेका नेताहरूले भने औपचारिक प्रतिक्रिया दिएका छैनन्। दर्शमानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 निर्वाचन देश बनाउने मामिलामा निकै महत्त्वपूर्ण रहने बताएका छन्। बिहिबार ओली निवास बालकोटमा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रममा उनले मुलुकको विकासको गतिलाई अगाडि बढाउन र शान्ति सुव्यवस्था कायम गर्न आगामी निर्वाचनपछि बन्ने सरकारको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। देशमा लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न र राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने आवश्यकता औलाउँदै उनले मङ्सिर 4 निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुने दावी गरेका छन्। साथै अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले देशको अवस्था भयावह रहेको बताएका छन्। बिहिबार निजी निवास बालकोटमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले देशको अवस्था देखेर आम नागरिकहरू दिक्क भएको बताएका छन्। उनले आगामी मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन देश विकासको निर्णायक निर्वाचन भएकाले नेकपा एमालेलाई जिताउनुको विकल्प नरहेको बताएका छन्। उनले सरकार गठन गर्नेदेखि राष्ट्रपति उपराष्ट्रपति सभामुख प्रधानमन्त्री गठन गर्ने कुरा निर्वाचनले तय गर्ने भएकाले देशको विकास गर्ने पार्टीलाई छानेर मतदान गर्न आग्रह गरेका छन्। अध्यक्ष ओलीले देश बनाउने कुरामा शक्ति सन्तुलनको अवस्थालाई जनताको विकासको पक्षमा पार्न, राष्ट्रियता शान्ति सुव्यवस्थाको पक्षमा पार्न र विकासको गतिलाई अगाडि बढाउन नेकपा एमाले बाहेक अन्य कुनै राजनीतिक शक्ति नरहेको जिक्र गरेका छन्। अध्यक्ष ओलीले भने जनता वास्तवमा देशको जस्तो हालत र जसरी देश अगाडि जाँदैछ यो अवस्थाबाट दिक्क भएका छन्, त्रसित भएका छन्।
युदेश कहाँ पुग्ने हो एउटा भयावह स्थिति छ। यस्तो स्थितिमा मंसिर 4 गते संग्र प्रदेशको निर्वाचन आइरहेको छ। यो निर्वाचनले एकातिर देशमा सरकार गठन गर्ने कुरा, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने कुरा, सभामुखदेखि लिएर अन्य पदाधिकारीको निर्वाचन गर्ने कुरा, सरकार गठन भएपछि प्रधानमन्त्रीदेखि लिएर सरकार गठन गर्ने कुरा, प्रदेश सरकार गठन गर्ने कुरा र भोलि गएर आवधिक निर्वाचन हुने कुरा, यसले विभिन्न ठाउँमा महत्त्व स्थापना गर्नेछ। देश बनाउने कुरामा शक्ति सन्तुलनको अवस्थालाई जनताको विकासको पक्षमा पार्न र राष्ट्रियता शान्ति सुव्यवस्थाको पक्षमा पार्न विकासको गतिलाई अगाडि बढाउन नेकपा एमाले बाहेक अरूलाई सक्दिन। त्यसकारण आज देश एमालेमय बन्दै गएको छ। पार्टी प्रवेशको लहर बढ्दै गएको छ। यस लहरलाई तीव्र गतिमा अगाडि बढाउनु परेको छ ओली दावी गरेका छन्।